झ्वाक्क चरणमा छ, पुष्पा फिल्ममा छ नि होइन, त्यो चन्दनको ठुलो बगैँचा दिइरहेको छु र यो बगैँचा तिमी तिम्रै हो, यसमा चाहिँ तिमी जे जे उब्जाऊ जे जे फलफुल रोप्छौ त्यो तिम्रै हो र प्रचलन तिमी काटेर बेच्छौ व्यक्ति गर्छौ त्यो तिम्रै हो, उसले म दिएछु अनि उसले एकदम खुसी भएर आउँछ। अनि आइसकेपछि औ भयो अब तपाईँको दाउरा काट्ने मान्छे हेर्नुहोस् होइन, रुखहरू काट्ने उसको अगाडि बगैँचा मिलाएर अब रुख काट्ने मान्छेले बगैँचा पायो भने के गर्ला, उसलाई पनि काट्ने काम गर्छ हो, अनि उसले के गर्छ रुख काटेर कोइला बनाएर बेच्ने काम गर्थ्यो, के गर्थ्यो कोइला बनाएर बेच्ने काम गर्थ्यो। जब यसरी गर्ने क्रममा चाहिँ कोइला बनाएर बेच्ने क्रममा चाहिँ के भयो भनेपछि उसले के गर्यो रक्त चन्द्रलाई पनि काट्दै काट्दै कोइला बनाएर बेच्न थाले हुन्छ। अनि अब उसले थाहा छैन कि रक्त चन्द्र कति भ्यालु छ, अनि कोइला काट्ने रुख काट्दै काट्दै तपाईँको के गर्यो त्यो जलाएर कोइला बनाएर बेच्न थाले। त्यसरी गर्दै गर्दै दुई तिन साल पछि त राजाको दिमागमा आउँछ, ए मैले मान्छेलाई एउटा बार दिएको थिएँ जान्न त हेर्नु अहिले त्यो बगैँचा कस्तो छ कति राम्रो गर्नुभएको छ है कति राम्रो गर्नुभएको छ भनेर त्यो जान्न त हेर भनेर को जान्छ राजा जान्छ। राजा त हेर्दाखेरि त्यो बगैँचै छैन रिचाम्रो रुख छ छाया खाने अनि त्यो बगैँचा त्यसरी गर्नु सोध्छ कि होइन राजा साहब उसलाई भन्छ भाइ तिमी के गरेर गयो, उसले भन्छ धन्यवाद होस् राजा तपाईँले मलाई त्यो ठुलो बार दिनु म यो काटेर बेचेर कोइला बनाएर बेचेँ आज मसँग कोइला एकदम गरिब ख्याल गर्नु के अरे अलिअलि मसँग पैसा आयो तपाईँलाई धन्यवाद। अनि उसले के भन्दैन उसले के भन्छ सब काटेर बेचिहाल्यो भन्छ अनि एउटा सानो खाने टुक्रा हुन्छ त्यो खाटेको टुक्रा हुन्छ त्यो टुक्रा उठाएर भन्छ हेर त्यो टुक्रा गएर बजारमा गएर बेच्छ बेचेर आउँदैछु कि त्यो टुक्रा लिएर के गर्छ त्यो रुख काट्ने मान्छेले के गर्छ बजारमा बेच्न जान्छ ओके। तर बजारमा बेच्न जाँदाखेरि त्यो टुक्राको भ्यालु लाखौँमा हुन्छ, जब लाखौँमा हुँदाखेरि त्यो त्यो पागल भएर मटमट यति महँगो हुन्छ कि जो कि कोइला मैले बनाएर कति कति जस्तै कि यो 10,000 रुपियाँ कोइला बनाउँदाखेरि मैले तपाईँ गरेको त 1,00,000 रुपियाँ आउँछ होइन यहाँ एउटा सानो टुक्रा गएको जब त्यसपछि आउँछ र आएर उसको खुट्टामा गएर गिरेर रुपियाँ हुन्छ कि राजा साहब म धेरै ठुलो गल्ती गरेँ तपाईँले मलाई हिरा दिनु भएको थियो तर म त्यही हिरालाई के गरेँ त्यही हिरालाई मैले चिन्न सकेन लास्टमा त्यही हिरा मैले के गरेँ काटेर एउटा कोइलाको भ्यालु उठाएको थिएँ ठिक छ ओके। त्यसो आज यो स्टोरीबाट के बुझ्नुभयो तपाईँ यो स्त्रीबाट के बुझ्नुभयो कि आज एउटा कुरा याद गर्नुहोस् कि यो दुनियाँमा हाम्रो हेल्थ कति इम्पोर्टेन्ट छ। आज हामी यो हेल्थको भ्यालु बुझेको छैन यत्तिकै बेचिरहेछ हेल्थलाई बेचिरहेछौँ कि नै बेच्नुको मतलब कहिले 500 रुपियाँ दिन्छु 500 रुपियाँमा दिनभरि टाढा पाउँदो रहेछ हो बेचे